हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईँले कसरी फ्रीमा अनलाइन अर्निङ गर्न सक्नुहुन्छ पेपाल क्याश। म तपाईँलाई आज यो भिडियोमा बताउँछु। पेपाल क्याश एकदम 100% तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, किनकि पेइङ एप छ। सर्लक बिस्तारै गेम खेलेर तपाईँले आनन्द रूपमा यो एप्लिकेसनमा कमाउन सक्नुहुन्छ। र म एप्लिकेसनको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। होइन भने तपाईँ प्ले स्टोरमा जान सक्नुहुन्छ र डाइरेक्ट प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र प्ले स्टोरमा गएर तपाईँले यसलाई सर्च गर्नुपर्ने हुन्छ फनएक्स लेख्नुभयो भने फनएक्स प्ले मोर अन मोर यो एप्लिकेसन छ। 100% पेइङ एप्लिकेसन छ। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु, इन्स्टल गरिसकेको छु मेरो डिभाइसमा। तपाईँहरू पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र जस्ट यसलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँले ओपन गरेपछि तपाईँको अगाडि यस्तो पेज खुल्नेछ र मैले यहाँ जोइन गरिसकेको छु र मैले जस्ट जोइन मात्र गरेको छु। यसमा जोइन गरेपछि तपाईँहरूलाई के गर्नुपर्छ म तपाईँहरूलाई सिकाउँछु, नर्मल कुराहरू। र तपाईँले चाहिँ यो गर्नुभयो भने तपाईँले चाहिँ 50,000 कोइनसम्म यसमा फ्री पाउनुहुन्छ। जस 50,000 कोइनको मूल्य तपाईँ 25 रुपिज हुन्छ, त्यो तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। त्यो कसरी पाउनुहुन्छ म तपाईँलाई सिकाउँछु। यहाँनिर तपाईँले चाहिँ यहाँनिर धेरै किसिमको बटनहरू देख्नुहुन्छ। पहिला सुरु गरेर यहाँनिर यो वेलको अप्सन छ, यसमा गएर यसलाई घुमाउनुहोस्, पहिला स्पाइन गर्नुहोस्। तपाईँको लक अनुसार तपाईँले जति पनि जित्न सक्नुहुन्छ। यसमा तपाईँको लकमा डिपेन्ड गर्छ यो कति जित्ने भन्ने कुरा। र मैले चाहिँ 3,000 कोइन अहिले एक्स्ट्रा जितेको छु र म यसलाई अहिले काटिदिन्छु, ओके गर्छु र म यसलाई काटिदिन्छु मैले। अब त्यसपछि तपाईँले गर्नुपर्ने के हुन्छ भन्दाखेरि यहाँनिर रिवार्डको अप्सन छ। रिवार्डमा गएपछि यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ कति छ। तपाईँले रिवार्ड यसलाई विथड्र गर्नको लागि 334 रुपियाँ नेपाली हुनुपर्छ भनेर यसले भनेको छ। र यहाँनिर ट्याक्समा मेरो एउटा ट्याक्स कम्प्लिट भएको छ, सायद म यसलाई कलेक्ट गर्छु। यसरी ट्याक्समा पनि आएर तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। अलरेडी मैले कलेक्ट गरेको ट्याक्स रहेछ यो। र यहाँनिर इन्भाइटको अप्सन छ। इन्भाइटको अप्सनमा जानुभयो भने तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एकजना इन्भाइट गरेको तपाईँले 25 रुपियाँ इन्स्टेन्ट पाउनुहुन्छ। र यहाँनिर धेरै एक इन्भाइटको तपाईँले 319 रुपियाँसम्म पाउन सक्नुहुन्छ यसको नियमअनुसार। यो चाहिँ यसमा छ। र यसमा चाहिँ यो कुरा चाहिँ अब कसरी हुन्छ भन्दा तपाईँलाई यहाँनिर चाहिँ यहाँनिर माथिबाट देख्नुहुन्छ एउटा कपीको तलपट्टि इन्भाइट छ। कपी गर्छु म यसलाई र यहाँनिर अब इन्टरमा गएर जुन मेरो कोड थियो त्यो कोडलाई चाहिँ तपाईँले यहाँनिर ल्याएर इन्टर गर्नुभयो भने जुन मेरो कोड के छ म देखाउँछु त। VIIH4Z0 यहाँनिर छ VIIH4, त्यसपछि गएर के छ म हेर्छु VIIH4Z0 Z0 होइन, सायद ओ छ त्यसमा, म हेर्छु एकचोटि। 0 छ, 0। तपाईँले यदि यो इन्भाइट कोड तपाईँले इन्टर गर्नुभयो भने तपाईँले 50,000 कोइन चाहिँ यहाँनिरको माथि कोइन फ्रीमा पाउनुहुन्छ। फ्रीमा एकदम फ्री तपाईँले VIIH4Z0 तपाईँले याद गर्न सक्नुहुन्छ। यो इन्टर गर्नुभयो भने चाहिँ 50,000 कोइन चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। 50,000 कोइनको भ्यालु भनेको कमसेकम 50 रुपियाँ जति हुन्छ। यो चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। 1 रुपियाँ पनि तपाईँले यसमा इन्भेस्टमेन्ट हुने गर्नु पर्दैन। र तपाईँले फ्रीमा यहाँनिर चाहिँ लकी ड्रमा जान सक्नुहुन्छ। 1000 कोइनको एउटा लकी ड्र हुन्छ। मैले यहाँनिर सिलेक्ट गरिसकेको छु। होइन, तपाईँले आफ्नो टिकट नम्बर आफै सिलेक्ट गर्न सक्नुहुन्छ। लकी हुनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ कतिसम्म अर्निङ गर्न सक्नुहुन्छ। 2 मिलियन कोइनसम्म। यदि तपाईँको 6वटै नम्बर म्याच 1 नम्बर म्याच गरे 3,000, 2टा म्याच गरे 10,000, 3टा म्याच गरे 50,000, 4टा म्याच गरे 2 लाख, 5वटा म्याच गरे 1 मिलियन र 6वटै म्याच गरे भने 6 मिलियनसम्म तपाईँले कोइन पाउन सक्नुहुन्छ। तपाईँले आफूले सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ। र यहाँनिर अरू अप्सन छ। तपाईँले तास खेल्न आउँछ भने अरू छ। यहाँनिर यसको अप्सन छ। यो तपाईँले घुमाएर चाहिँ यसमा चाहिँ तपाईँले अब 1000को बिड छ। स्पाइन गऱ्यो भने यदि यहाँनिर म लक्की रहेछु भने चाहिँ मलाई बोनस अनलक्की भएँ मैले फेरि एकचोटि ट्राई गर्छु। देख्न सक्नुहुन्छ मैले डबल पाएको छु। 1000को 2000 आएको छ। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो रिस्क हुन्छ यसमा चाहिँ। र अर्को यसमा छ, अर्को पनि त्यस्तै रिस्क छ। र यसमा चाहिँ तपाईँले 50,000 अब जेमा पनि लाउँछ भने चाहिँ मैले यसमा लगाउँछु र यसमा लाएर म स्पाइन गर्छु के हुन्छ हेरौँ। र यति बेला चाहिँ अहिले मैले चाहिँ हारेको छु। र तपाईँले चाहिँ यो कुराहरू पनि तपाईँले यहाँ आएर गर्न सक्नुहुन्छ। र यस्तै यो एप्लिकेसनमा गर्ने कामहरू भनेको तपाईँले स्क्रच गर्ने आउँछ 11वटा प्रत्येक घन्टामा, 10वटा सुरुमा। र तपाईँले त्यहाँबाट फ्री अर्निङ गर्न सक्नुहुन्छ। यसको एकदम फ्री अर्निङ छ। तपाईँले अर्निङ गर्ने मेथड धेरै छ। जति पनि काम गर्नुहुन्छ त्यति अर्निङ गर्नुहुन्छ फ्रीमा। 100% पेमेन्ट छ, पेमेन्ट दिन्छ। म पेमेन्ट प्रुफ अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु। र यसमा चाहिँ तपाईँले काम गरेर जतिसक्दो धेरै कोइनलाई कलेक्ट गर्ने काम गर्नुहोस्। कोइन जति कलेक्ट गर्नुभयो तपाईँले चाहिँ 30 लाखसम्म कोइन कलेक्ट गर्नुपर्छ। त्यसपछि तपाईँको पेमेन्ट हुन्छ। यो 100% 30 लाख भनेको तपाईँको लागि धेरै ठुलो कुरो हुँदैन, किनकि रिफर गर्नु भने एकैजनाबाट पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ, एकजनाले राम्रो तरिकाले काम गर्दै भने पनि। र आई होप तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अनि विथड्रको प्रुफ चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। टेलिग्राम च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ, टेलिग्राममा जोइन गर्नुहोस्। त्यहाँ चाहिँ हामीले पेमेन्ट प्रुफहरू पनि सो गर्छु म तपाईँहरूलाई। र हाम्रो च्यानलमा अर्को एउटा भनौँ गिभ अवे चलिरहेको छ। गिभ अवेमा तपाईँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।